नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न हस्ताक्षर बुझाएका छन्। शुक्रबार साँझ नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा रहेको ओलीको कार्यकक्षमा बसेको बैठकमा काङ्ग्रेस एमालेको बैठकले प्रधानमन्त्रीको दाबीका लागि पत्र तयार पारेको हो। काङ्ग्रेसका 88 र एमालेका 77 गरी 165 सांसदको समर्थन लिएर ओलीले प्रधानमन्त्रीमा दाबी पेश गर्ने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री दाबीका लागि बहुमत काङ्ग्रेस र एमालेको समर्थन भए पुग्छ। दुई दलको समर्थन पत्र लिएर केपी ओलीजीले दाबी पेश गर्नुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विपक्षमा काङ्ग्रेस, एमाले, राप्रपा, जसपा, जसपा नेपाल, जनमत, लोसपा, नाउपा लगायत दलले मत जाहेर गरेका थिए। तर ओलीलाई प्रधानमन्त्रीमा नियुक्तका लागि काङ्ग्रेस र एमालेको मात्र समर्थन रहनेछ। जसपा, जसपा नेपाल, जनमत, लोसपा र नाउपालाई एक एक मन्त्रालय दिएर सरकारमा सहभागी गराउने काङ्ग्रेस एमाले सकारात्मक छन्। उनीहरूले ओलीले प्रधानमन्त्रीको विश्वासको मत लिँदा पक्षमा मतदान गर्नेछन्। काङ्ग्रेस एमाले सत्ता समीकरणमा सामेल हुने अन्य दलले ओलीलाई विश्वासको मत मात्र दिनेछन्। प्रमुख सचेतक रमेश लेखकका अनुसार उक्त पत्रमा काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीले हस्ताक्षर गरेका छन्। राष्ट्रपतिमा प्रधानमन्त्रीको लागि दाबी पेश गर्ने पत्र तयार भइसकेको छ। नेपाली काङ्ग्रेसले समर्थन गर्ने र केपी ओलीजीले दाबी गर्ने पत्रमा हाम्रो सभापतिजीले हस्ताक्षर गरेर केपी ओलीजीलाई दिइसक्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीमा दाबी पेश गरेका हुन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार राष्ट्रपतिजीले नयाँ सरकार गठनको आह्वान गर्नुहुन्छ, त्यसपछि हामी दाबी गर्न जान्छौँ। शुक्रबारको प्रतिनिधि सभा बैठकबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेको छ। नयाँ प्रधानमन्त्री नियुक्त नहुन्जेलसम्मका लागि राष्ट्रपति पौडेलले आजै प्रचण्डलाई कामचलाउ प्रधानमन्त्रीको जिम्मेवारी तोक्नेछन्।